सबैलाई नमस्ते। अहिले हामी यो सिंहदरबार अगाडि छौँ। यहाँ चाहिँ अब हाम्रो विभिन्न मन्त्रालयहरू छन् र यहाँ गरिबी निवारण मन्त्रालय छ र यहाँ विभिन्न मन्त्रालयहरू छन्। तर यहाँ जनताको अवस्था चाहिँ यस्तो छ, यो दयनीय अवस्थामा एकजना मनोरोगी दाजु हल्का आक्रामक पनि हुनुहुँदो रहेछ। उहाँलाई मैले उद्धार गर्न खोजेको र उहाँलाई सकिरहेको छैन। र अहिले हामीले मानव कल्याण समाज भक्तपुरको सुमित्राज्यूलाई पनि खबर गरेका छौँ र सुमित्राज्यूले रिपोर्ट बनाएर ल्याइदिनु भनिसकेपछि हामी रिपोर्ट बनाउनको लागि हामीले प्रहरीलाई पनि खबर गरेका छौँ। यहाँ उहाँको पसल पनि छ र अहिले हामीलाई यहाँ खबर आइसकेपछि अहिले हामी यो सिंहदरबार अगाडि, यहाँ अगाडिको यो सिंहदरबार हो, यो सिंहदरबार अगाडि यो बग्गी खानाको गेटमै छौँ र हामीले मानव कल्याण समाज भक्तपुरमा सुमित्रा चौलागाईज्यूलाई हामीले खबर गरेका छौँ। उहाँले प्रहरी रिपोर्ट बनाएर ल्याइदिनुहोस् भनेपछि हामीले राधे श्याम खड्काज्यूको गाडी मगाएका छौँ। हाम्रो नवजीवन परोपकार समाजका कोषाध्यक्ष राधे श्याम खड्काज्यूको गाडी मगाएका छौँ र हामीले प्रहरीलाई पनि खबर गरेका छौँ र हामी अब प्रहरीलाई खबर गरेर उहाँलाई एउटा रिपोर्ट बनाएर आश्रममा मानव कल्याण समाज भक्तपुर खरीपाटीमा लानको लागि अब हामी अगाडि बढ्दैछौँ र हामी दिन रात व्यक्तिहरूको र पशु पक्षीहरूको सेवामा लागिरहेका छौँ। पहिला त जान मान्नु भएको थिएन, अहिले हिँडिरहनु भएको छ। हामीले प्रहरी रिपोर्ट बनाएर अब उहाँलाई लाने गरिरहेका छौँ। अब अहिले हामी यहाँ बग्गी खानामा छौँ, यहाँ हामी प्रहरीको सहयोग लिएर, सेवा नै धर्म हो। ए हस् हस् अहिले अब हामीले उहाँलाई चाहिँ मानव कल्याण समाज भक्तपुर लाँदैछौँ हाम्रो नवजीवनको तर्फबाट। हामीले यस्तै व्यवहारिक अवस्थाका व्यक्तिहरूलाई उद्धार गरिरहेका छौँ र हामीले अस्ति मात्रै एकजना आमालाई इन्डिया लगेको कुरा बहुचर्चित कार्यक्रम सिधा कुरा जनतासँग पनि अस्तिको कार्यक्रममा आएको थियो र तपाईँहरूले युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ। फेरि उहाँको घर परिवार पत्ता लाग्यो भने हामी घर परिवारमा लानेछौँ र हामीलाई हाम्रो साथमा राधे श्याम खड्काज्यू गाडी चलाएर गाडी लिएर आइरहनु भएको छ र दाईको अवस्था, हामी यहाँ बस्दा पनि हामीलाई एकदम गन्ध आइरहेको छ। यस्तो अवस्थाको दाईलाई हामीले उद्धार गरेर मानव कल्याण समाज भक्तपुर लाँदैछौँ। आज दिनभरिको मेरो यो काम हो, म मेरो नानीको काम थियो, एउटा काम छोडेर आज यो काममा लागे। उहाँलाई यो अवस्थामा देखेपछि दाई हजुरको नाम के होला, तपाईँको नाम के हो र खासै उहाँ बोल्न सक्ने अवस्थामा चाहिँ होइसिन्न र बोल्नुहुन्न र उहाँलाई हामीले प्रहरी रिपोर्ट बनाएर अहिले हामी यो भक्तपुरको बाटो हुँदै अगाडि बढेका छौँ। उहाँलाई उद्धार गरेर हामीभन्दा अगाडि हिँड्नु भएको छ, ऐना चाहिँ आउन मान्नु भएको थिएन, अब घर उहाँलाई थाहा भयो जस्तो छ। उहाँ चाहिँ एकदम हिँडिरहनु भएको छ, होइन दाइ हिँड्यो होइन होइन। अनि के रे बुवाको नाम के रे, के भन्थ्यो के भन्थ्यो भन्नु त, भने छैन। अनि के खाने त आज ल भन्नु, अनि तपाईँ मासु खानुहुन्न है, खानुहुन्न है, तपाईँ शाकाहारी हो, तेरो घरमा छ है त्यसो भए, अहिले हामीले उहाँलाई चाहिँ उसबाट सिंहदरबारबाट उद्धार गरेर मानव कल्याण समाज भक्तपुर लाँदैछौँ र हामीले राधेज्यूको गाडीमा हालेर हाम्रो सुमित्रा म्याम अगाडि लागिरहनु भएको छ र हामी यसरी उहाँसँग हिँडिरहेका छौँ र उहाँ हामी सर
हिँड्नु भएको छ अवस्था तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ र तपाईँहरूले यो भिडियो धेरै सेयर गरिदिनु होला र उहाँको घर परिवार खोजी गर्नुहोला र उहाँ चाहिँ अब मानव कल्याण समाज भक्तपुर खरीपाटीमा हुनुहुन्छ यस्ता व्यक्तिहरू 35 जना व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू यहाँ आएर सेवा पनि गर्न सक्नुहुनेछ र हामी दिनरात यस्तै सेवामा लागिरहेका छौँ र तपाईँहरूले अस्ति सिधा कुरा जनतासँग रवि लामिछाने दाईको कार्यक्रममा पनि हामीले उद्धार गरेको उसको बारेमा पनि आएको थियो होइन दाई होइन त तपाईँले हेर्नुभयो त सिधा कुरा जनतासँग हेऱ्यो हेरेन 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 है त्यही त कहाँ हेर्नु टिभी नै थिएन है घर चाहिँ कहाँ पर्यो होला त कुन जिल्ला घरनेरि के छ अनि जिल्ला छैन होला होइन दाजुभाइ छ कि छैन होला तिन चारवटा छ आमा बा छ कि छैन होला छैन आमा बा छैन पूर्व पश्चिम उत्तर दक्षिण कता पर्यो होला कता पर्यो पूर्व पश्चिम उत्तर दक्षिण छैन ए है हिजो र आजको भिडियो कति फरक छ जीवन परिवर्तन भएको छ दाईको यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ हामी मानव कल्याण समाज भक्तपुर खरीपाटी छौँ सेवा नै धर्म हो र यहाँ यस्ता बुवाहरू धेरै सडकबाट लिएर आएका यहाँ बुवा आमाहरू धेरै हुनुहुन्छ कोही परिवार हुनुहुन्छ कोही परिवार हुनुहुन्न यहाँ हाम्रो ठुलो दिदी हुनुहुन्छ दिदी नमस्ते ठिक हुनुहुन्छ अहिले राम्रो छ ल कति राम्रो होला